तयारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर कृष्ण भट्टचन वहाँ एउटा समाजशास्त्री हुनुहुन्छ वहाँसँग आज म नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमले एउटा समाजशास्त्रीको नजरमा कस्तो देखिएको छ विगत वर्तमान र यो वर्तमानले भविष्यलाई कस्तो संकेत गर्छ समग्र राष्ट्रिय राजनीतिक अवस्था र हाम्रा छिमेकीहरूसँगको सम्बन्ध लगायत विविध मुद्दामा केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ डाक्टर साहब धन्यवाद डाक्टर साहब साला खाला तपाईँ नेपालको राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि नजिकबाट नियालिरहेको एउटा बुझ्ने मान्छे समाजशास्त्री प्राध्यापक तपाईँ कमसे कम यो समाज कसरी बनेको छ भन्ने विगत पनि बुझ्नुहुन्छ वर्तमानलाई पनि बुझ्नुहुन्छ समग्र अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि तपाईँ नजिकबाट नियालिरहनु भएको छ म प्रारम्भ कहाँबाट गर्छु भने हाम्रो देशमा बारम्बार परिवर्तन म सात सालदेखि कुरा गर्दा सात सालमा एक खाले परिवर्तन भयो सत्रमा अर्को खाले भयो छयालिसमा एक खाले भयो त्यो अघि छत्तिस सालमा फेरि एक खाले काहीँ न काहीँ त्यो परिवर्तनको सङ्केत त्यस्तो देखिया त्यहाँ त्यस बेला जन्मसङ्ग्रह भयो त्यो पनि एउटा ठुलो परिवर्तन हो छयालिसपछि सडचालिसमा संविधान जारी भयो त्यसलाई भयानक ठुलो उपलब्धि भनेर भनियो संसारको उत्कृष्ट संविधान भनियो 62-63 फेरि अर्को खालको परिवर्तन आयो र 72 फेरि अर्को संविधान जारी भयो तपाईँ बताइदिनुहोस् यो समग्र परिवर्तन त हामी कहाँ भयो तर जनतालाई उपलब्धि नतिजा भन्छ नि नतिजा हिजोको जुन अवस्थामा थियो हाम्रो अवस्था झन्झन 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 अप्ठ्यारोतर्फ उन्मुख भए देखिन्छ बताइदिनुहोस् तपाईँको नजरमा एउटा समाजशास्त्रीको नजरमा राजनीति बुझेको मानिसको नजरमा यो भएको के तपाईँको विश्लेषण सुनौ तत्पश्चात म थप विषय काउन्टर रेज गर्दै तपाईँसँग म लगभग 50 कुरा गर्छु कृपया हुन्छ तर तपाईँको प्रश्नमै आंशिक उत्तर निहित भयो अब तपाईँहरूले परिवर्तन अनि ठुलो परिवर्तन भन्ने शब्द प्रयोग गर्नु नेताहरू बारम्बार भनिरहेछ नि नेता नेताहरूले किनभने त्यो मैले त दाबी गरे होइन म सहमत भन्दा पनि म रेज चाहिँ गरिदिन्छु म कृपया तपाईँले परिवर्तन र ठुला परिवर्तनको एकातिर कुरा गर्नुभयो भयो भनेर होइन उदाहरण पनि दिनुभयो 7 भयो 46 भयो 62-63 भयो होइन अहिले आएर विगत अहिले भर्खरै पनि भयो तर फेरि अर्कोतिर के भने जनताले केही पाएन पनि भन्नुभयो कि नतिजा केही पाएन मैले रिजल्टलाई होइन बुझेँ रिजल्ट त्यही त नि तपाईँको प्रश्नमा उत्तर अलिकति रह्यो तर त्यो उत्तरको तरिकामा चाहिँ ठ्याक्कै मिलेन भन्नु खोजे अब मेरो दृष्टिकोणमा तपाईँले मेरो दृष्टिकोण सोध्नु भएको हिसाबले के हुन्छ भने एक थरीले धेरै परिवर्तन देखेको छ एक थरीले तर अर्को थरीले त्यो जतिसुकै त्यो परिवर्तनहरू जे जस्तो भएको भए पनि आखिरमा केही पनि परिवर्तन भएको छैन भन्ने नि हो भनेको गएको 250 एक थरीको लागि धेरै आमूल परिवर्तनहरू हुँदै गयो किनभने अब राणा शासन चाहिँ 104 ढलेर अब लोकतान्त्रिक व्यवस्था प्रजातान्त्रिक व्यवस्था आयो त्यसपछि फेरि निर्दलीय पञ्चायती व्यवस्था आयो त्यसलाई पनि ढालेर फेरि बहुदलीय संवैधानिक राजतन्त्रको व्यवस्था आयो त्यसलाई पनि फेरि ढालेर राजतन्त्रलाई ढालेर सङ्घीय गणतन्त्र आयो त्यो गणतन्त्रलाई लोकतान्त्रिक गणतन्त्र भन्छ अब लोकतान्त्रिक गणतन्त्रको सङ्घीय गणतन्त्रको कुरा आयो भन्दा एक थरीको लागि त्यहाँ परिवर्तन देख्यो तपाईँले ठिक भन्नुभयो तर त्यो एक थरीको लागि हो त्यो कसको लागि भन्दा जो प्रभुत्वशाली वर्ग थियो जो वर्चस्वशाली थियो जसको हातमा सबै भनौँ न शक्ति केन्द्रीकृत थियो होइन त्यो भनेको मूलत बाहुनवादीहरूको कुरा भयो कि पितृसत्ता अनि दोस्रो चाहिँ के भयो भने अनि तपाईँले जुन जनताहरूले रिजल्ट पाएन भन्नुभयो नि तर म चाहिँ कसरी हेर्छु भने हामी अब समाजशास्त्रको हिसाबले हेर्नु त जात जाति होइन लैङ्गिक कुराहरू अनि उमेरका कुराहरू अथवा यो भाषा धर्म क्षेत्रका कुराहरू यो सबै कुराहरू हेर्ने हो वर्गीय कुराहरू अब यो हिसाबबाट हेर्दाखेरि अब तपाईँले भन्नुभएको अलिकति वर्गीय उत्तर आउँछ किनभने तल्लो वर्गहरू जो निमुखा छ उनीहरूको लागि परिवर्तन आएन हुने खानेको लागि मात्रै भयो भन्ने जस्तो इङ्गित देखियो तर मैले भन्न खोजेको यो हाम्रो समाजशास्त्रीय दृष्टिकोणबाट भन्यो भने अथवा समाजशास्त्रीय सैद्धान्तिक कुरा मात्रै होइन व्यवहारमा अब आम नेपाली जनता भनेको के है जनता भनेको के त्यसलाई पनि छुट्याउनु पर्ने हुन्छ अब सार्वसत्ता सम्पन्न जनता त दलित पनि हो मधेसी पनि हो मुस्लिम पनि हो मातृभाषीहरू पनि हो
अनि गैर हिन्दू धर्मावलम्बीहरू पनि हो, आदिवासी जनजाति पनि हो, ग्रामीण क्षेत्रमा बस्नेहरू पनि हो, होइन? अब यो अहिले त तेस्रो लिङ्गीहरूको कुरा पनि आउँछ, उहाँहरू पनि हो, महिलाहरू पनि हो, अन्ध अपाङ्गहरू पनि हो, होइन? भन्दाखेरि अब यो जो सीमान्तकरणमा अथवा बहिष्करणमा पारिएका जनसमुदाय छ, त्यो समुदायको हिसाबबाट हेऱ्यो भने त्यो परिवर्तन त जसको वर्चस्व छ, जसको उच्च, उसले को प्रधानमन्त्री हुने, कसले चाहिँ शक्तिलाई खेलाउने, आफ्नो परिवारको अथवा आफ्नो व्यक्तिगत अथवा आफ्नो समूहको अथवा आफ्नो पार्टीको स्वार्थको लागि कसले प्रयोग गर्ने भन्ने कुरा, त्यो आन्तरिक परिवर्तनका कुरा भए, जति परिवर्तन भयो, तर आधारभूत परिवर्तन चाहिँ जुन तपाईँले त्यो पछिल्लोमा ठिकै भन्नुभयो, यदि त्यसले सबैलाई समेट्छ भने उनीहरूलाई त्यो परिवर्तनको अनुभूति भएको छैन. भन्न खोजेको के भने, तपाईँले सुरुमै भन्नुभयो नि विगत अनि वर्तमान अनि भविष्य. अब आदिवासी जनजातिको दृष्टिकोणबाट त त्यसमा कुनै कम्पार्टमेन्टलाइज, त्यो खण्डीकरण हुँदैन, त्यो सबै एउटै हुन्छ, विगत वर्तमान भविष्य सबै जोडिएर आउँछ, होइन? तर अहिले हाम्रो नेपालको तपाईँले समसामयिक अहिलेको अवस्थाको कुरा गऱ्यौँ, अथवा विगततिर फर्केर अथवा भविष्यतिर यसो फर्केर भविष्यतिर हेर्ने दृष्टिगत गरेर हेर्ने हो भने 250 वर्षको जुन विगत हो त्यो नै वर्तमान छ, र यति डरलाग्दो छ कि त्यो 250 वर्षको विगत नै फेरि भविष्य हुन्छ कि भन्ने भयङ्कर. तपाईँले अहिले एकदम ठुलो परिवर्तन भन्नुभयो नि, यो अहिलेको नयाँ संविधान आइसकेपछि त्यो 250 वर्षलाई नै एकदम जबरजस्ती अगाडि लगेर भविष्य नै त्यो पछाडितिर फर्काउने किसिमको देखिन्छ भनेपछि, अब एक थरीले परिवर्तन देख्नु ठिकै हो, जसको स्वार्थ त्यसमा सन्निहित छ, होइन? तर अर्को जो मुक्ति खोजिरहेको छ, जो सबै प्रकारको विभेदबाट चाहिँ मुक्त हुन खोजिरहेको छ, उहाँहरूको लागि त बेल पाकेर कागला हर्षन बिस्मात भनेको छ. तर हर्ष र बिस्मात कागला होला, तर यहाँ चाहिँ बिस्मातको कुराहरू बढी छ, हर्षको त कुरै छैन. जो परिवर्तन भयो ठुलो भनेर जो दावी गर्छन् नि, उनीहरूको जिकिर चाहिँ के भने, आब्दिक निर्वाचन हुन्छ, प्रतिस्पर्धा हुन्छ, 21औं शताब्दीको प्रजातान्त्रिक अभ्यास अर्थात् लोकतान्त्रिक अभ्यास भन्नु छैन, अनेक उसमा लोक जोडेर आएछ नि त. लोकतान्त्रिक अभ्यास भनेकै त्यो प्रतिस्पर्धामा जो अब्बल दर्जाको सिद्ध हुनसक्छ, अर्थात् जो पास हुन्छ नि, जसलाई जनताले पत्याउँछन् त्यसैले शासन गर्ने भएको हुनाले तुलनात्मक रूपले यो ठुलो उपलब्धि हो त्यसो भन्छन् नि त. अब हुन त त्यहाँ समावेशीको कुरा पनि छ, आरक्षणका कुरा छ, आदिवासी जनजातिहरूलाई दिनुपर्ने स्पेस दिनुपर्ने कुरा छ, त्यो अर्को ढङ्गले प्रयोग गर्ने विषय हो. तर लोकतन्त्रमा यी सबै कुराको कुनै तोक हुँदैन जबसम्म जनताले पत्याउँदैनन्, त्यसैले यो सबैको जवाब चाहिँ त्यही हो भन्ने दृष्टिकोण राख्छ नि. त्यसले पहिलो तपाईँ त्यो त्यसको जवाब मेरो विचारको अगाडि तपाईँले यहाँ लोकतन्त्र शब्द प्रयोग गर्नुभयो. तपाईँलाई लाग्छ नेपालमा लोकतन्त्र छ र लोकतन्त्र भनेको यस्तै हुन्छ भन्छ कि फेरि अरूले भनेको कुरा, अरूले भनेको कुरा कि तपाईँको पनि कुरा होइन? म त एज अ होल म कुनै जजको रूपमा होइन, म त विषय उठान गर्दै ठिकै छ, यहाँहरूकै यो फोरम हो होइन, जनताको फोरम. त्यसकारणले अब एक थरीले यो जे भइरहेछ त्यो चुनाव गर्नु, मत खसाल्नु होइन, र त्यो प्रतिनिधि हुनुलाई लोकतन्त्र मानिरहेको छ. यसको एकदम चरम कुरा त 90% संविधान सभाको सभासदले 90% बहुमतबाट संविधान जारी भएछ, त्यो त लोकतन्त्र भयो होइन, लोकतन्त्र भयो. अब लोकतन्त्रको आफ्नो आफ्नो परिभाषा छ भने त्यो आफ्नो ठाउँमा छ होइन. तर अघि तपाईँले जुन सुरुमा उठानमा कुरा गर्नुभयो, जसले ठुलो ठुलो परिवर्तन अथवा परिवर्तनहरू छ भन्ने महसुस गरेको भन्नुहुन्छ अथवा दावी गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ यो जे भएको छ त्यो लोकतन्त्र. तर जो 250 वर्षसम्म शोषण दमन उत्पीडनमा विभेदमा होइन यसमा पारिएका छन् उहाँहरूको लागि चाहिँ त्यो अहिले जुन कथित लोकतन्त्र छ त्यो लोकको अगाडि पर छ, त्यो लोकतन्त्र पर छ. त्यो परलाई सँगै जोडेर भन्यो भने परलोकतन्त्र छ, लोकतन्त्र छैन है. मधेसीको लागि त ड्याङ्गै गोली खान्छ नि त, निधारमै लाग्छ, टाउकोमै लाग्छ. थारूको लागि पनि टाउकोमै लाग्छ, निधारमै लाग्छ, छातीमा लाग्छ, कम्मरमुनि पनि लाग्दैन. तर उसले जवाफमा फेरि ठोकिरहेको हुँदैन, गोली ठोकिरहेको छैन,
डाक साहब चाहिँ यस सवालमा अलिकति रेज पनि म हाम्रो दर्शक बिनलाई यो पनि विषय आइहालोस् म कुनै यसलाई अन्यथा नठान्नु होला होइन म अन्यथा नठान्नु होला डाक साहब चाहिँ एक हिसाबले जस्तो तपाईँ ब्राह्मणवादी सोच भन्नुहुन्छ नि एक हिसाबले कृष्ण भट्टाचार्य भन्ने मान्छे चाहिँ धेरै बाहुन विरोधी छ अर्थात् ब्राह्मणवादको मात्रै धेर विरोध गर्छ एज अ समाजशास्त्रीको रूपमा एज अ समाज कसरी रूपान्तरित भएको छ हाम्रो विकासको क्रम किन छ त्यो पक्षलाई बढ्ता जोड नदिएर यो जातीय विषय मात्रै किन यो मानिस बढ्ता लपेटिएको होला भन्ने यस्तो दृष्टिकोण पनि मानिस राख्छन् मैले यहाँले जुन 252 वर्षको इतिहासको कुरा गर्नु म अलिकति तपाईँ लोकतान्त्रिक भन्नुभयो अहिलेको लोकतान्त्रिक अभ्यास अहिले सबभन्दा पछिल्लो हेऱ्यो भने नेपाली काङ्ग्रेसले प्रयोग गरे नि होइन अब नेपाली काङ्ग्रेस अथवा नेकपा एमाले अथवा नेकपा माओवादी त्यो धेरै दृष्टिकोणबाट फरक छैन होइन तर एउटा अहिले भर्खरै भएको लोकतान्त्रिक अभ्यासमा नेपाली काङ्ग्रेसमा के देखियो भन्दा चुनाव भयो भोट खसाले अघि तपाईँले भोटको कुरा गर्नुभयो नि लोकतन्त्र भनेको भोट मात्रै होइन नि होइन लोकतन्त्रको परिभाषा गर्नुभयो भने त एकजना मान्छेको मात्रै भिन्न विचार छ एकजनाको मात्रै भने नि त्यसलाई सम्मान गरेर त्यसलाई सम्बोधन गर्न सक्ने हैसियत हुनुपर्छ होइन अब यहाँको लोकतन्त्रमा के भयो भोटको भोट भोट भनेपछि लोकतन्त्र भयो अनि भोट पनि कस्तो तन्त्र हो भन्दाखेरि तपाईँले चुनाव हार्ने चुनाव जित्ने होइन अनि चुनाव जिते पनि अनि चुनाव हारे पनि अब यो वरियता क्रममा त चुनाव जित्ने एक नम्बरमा अनि चुनाव हार्ने दुई नम्बरमा अनि केन्द्रीय समितिको निर्वाचन हुन्छ सबैभन्दा भोट पाउने बढी भोट पाउने चाहिँ वरियता क्रममा फेरि तल धकेलेर जान्छ कि अनि युवाहरूमा पनि एकदम आशाको कुराहरू गर्यो अनि हारेको मान्छे फेरि केन्द्रीय समितिमै आइपुग्दो रहेछ भनेपछि एउटा त्यो रमाइलो काङ्ग्रेसको मात्र त्यो एमाले र माओवादीको नि हुने त्यही हो अनि दोस्रो चाहिँ रमाइलो के भने जसले आदिवासी जनजातिको अधिकारको बारेमा कुरा गर्दैन होइन अनि त्यो आरक्षणको जुन सिट छ त्यही सिटमा फेरि उहाँहरूले चुनाव लड्नु हुँदो रहेछ उहाँहरू त्यही सिटबाट आउनुहुन्छ एक नम्बर भएर तर त्यही विषयको बारेमा फेरि उहाँहरू चाहिँ एकदम भिन्न विचार राख्नुहुन्छ होइन भन्दाखेरि अब लोकतान्त्रिक अभ्यास भनेको त खालि त्यो चुनाव मात्रै चुनाव पनि ठिक तरिकाले हुनु पऱ्यो तपाईँले अब संविधान सभाको चुनाव भन्यो भने त सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिन्छ यो संविधान सभाको निर्वाचन ऐन पनि संविधान सभाको नियमावली 2063 र संविधान सभाको नियमावली 2064 अन्तर्राष्ट्रिय कानुनको आधारमा संशोधन गरेर चुनाव गराउनु भनेर निर्देशनात्मक आदेश दिन्छ त्यो आदेश चाहिँ पालना नगरिकन अनि चुनाव हुन्छ अनि त्यो चुनाव चाहिँ लोकतान्त्रिक भनिन्छ भने त यहाँ त लोकतन्त्र पनि आफ्नो सुविधाजनक व्याख्याको कुरा भयो तर वास्तविक लोकतन्त्र जुन संसारको सबैले भनौँ न होइन एउटा आधारभूत जुन एउटा कुराहरूलाई मानेको छ त्यो मानिएको कुराहरूलाई त नेपालमा स्वीकार गरिएको छैन भनेपछि एउटा त्यो समस्या छ अब तपाईँको दोस्रोमा आउँछ यो अघिकै मान फेरि विधिको शासन भन्ने हुन्छ कि कानुनको आफूलाई सुल्टो दुलोभित्र हात हाल्दाखेरि माछा पऱ्यो भने एउटा अनि भ्यागुता पऱ्यो अथवा सर्प पऱ्यो भने अर्को होइन त्यस कारण त्यो विधिको शासन पनि त्यो मन परेछ अनि खेलको नियम हुन्छ जित्यो भने त्यो खेलको नियम ठिक अनि हार्यो भने त्यो खेलको नियम ठिक होइन भनेपछि त यो लोकतन्त्रको कुरामा यहाँ धेरै समस्यामूलक छ नेपालमा वास्तवमा लोकतन्त्र छैन छ भने त्यो सीमित वर्ग व्यक्ति समुदाय समूह अथवा परिवारको लागि होला सबैको लागि छैन अब तपाईँले बाहुनवाद र उसको कुरा गर्नुभयो डोरबहादुर विष्ट त भट्टाचार्य होइन उनले नि बाहुनवादको कुरा गर्नुभएको छ तर त्यो बाहुनवादको शब्दको समाजशास्त्री मानवशास्त्री वा मानवशास्त्री तर समाजशास्त्रीकै कुरा गर्नुभयो भने यो ब्राह्मणवाद शब्द यो 1945 होइन सन् 1945 अहिलेको होइन धेरै पहिले इन्डियामा यो प्रसिद्ध समाजशास्त्री हुनुहुन्छ उहाँ त्यो एमएन श्रीनिवास भन्ने मैसुर नरसिम्हचर श्रीनिवास भन्ने उहाँले आफ्नो एमएको थिसिसमा प्रयोग गर्नुभएको त्यसलाई पछि अगाडि बढाउनु भयो अनि अगाडि बढाएपछि उहाँ आफै ब्राह्मण हो फेरि है भारतको उहाँ आफै ब्राह्मण हो त्यसकारण त्यो ब्राह्मणवाद शब्द त्यो ब्राह्मणसँग जोडिँदैन होइन त्यो भनेको समाजको यथार्थतालाई एउटा
प्रतिबिम्बित गर्दै एउटा पदावली अथवा एउटा अवधारणा चरित्रसँग तपाईले जोड्नुभयो मैले त्यो तपाई मैले यसमा काउन्टर रेस किन गर्नु परेन भने म जुम्लाको ब्राह्मण र कृष्ण भट्टाचार्यको म जोड दिन खोजे थिए तपाईले ठिकै भन्नुभयो त्यो सोचसँग मात्रै तपाईले ब्राह्मणवाद ब्राह्मणवाद सोच नीति र व्यवहार हो तर दुर्भाग्य नेपालमा के छ भने जस्तो पितृसत्ता भन्यो भने पितृसत्ता भन्यो भने सबै पुरुष महिलाको दुश्मन भन्या त होइन नि हैन तर कुरा के हो भने पितृसत्ता भनेको त महिला र पुरुष बीचको शक्ति सम्बन्धको कुरा हो हैन सम्बन्धको कुरा हो त्यो सम्बन्ध चाहिँ असमानतामा आधारित छ भनेको त्यसकारण महिलाहरुले कुरा गर्यो भने महिला अधिकारको कुरा गर्यो भने अथवा लैंगिक कुरा गर्यो भने त्यसमा मूलत महिला र पुरुषको तर त्यसमा फेरि तेस्रो लिंगिकको पनि छ हैन फेरि अब महिलाको हिसाबमा पुरुषहरुको कारणले प्रताडित हुनु पर्यो तर फेरि तेस्रो लिंगिकको हिसाबले हेर्यो भने महिला र पुरुष दुवैको कारणले हामी प्रताडित हुनु पर्यो भन्ने छ हैन तर यसमा तेस्रो लिंगिकले लड्दाखेरि सबै महिला सबै पुरुषको विरुद्ध पनि होइन महिलाहरुको लडाई चाहिँ सबै पुरुषको विरुद्ध होइन तर फेरि कुरा के हो भने 75 जना सिडीओमा कमसेकम 73 74 जना सधैँभरि पुरुष मात्रै हुन्छ भन्यो भने समानुपातिक हिसाबले आधाआधी हुनुपर्छ भन्ने भन्नु न एउटा सिद्धान्तलाई स्वीकार गर्ने हो भने 75 मा कमसेकम 36 37 जना त 38 जना महिला त हुनु पर्यो नि 38 जना महिला हुनु पर्यो भनेको यो पुरुष चाहिँ निक्लि भने हैन नि एउटा अलिक स्पष्ट पार्छु किनभने आम जनजिज्ञासा पनि हुन सक्छ के यो विषयमा जस्तो हामी निर्वाचनको कुरा गर्छौं हैन प्रतिस्पर्धाको कुरा गर्छौं अनि फेरि समावेशीको कुरा गर्छौं अनि एज अ होल हाम्रो जस्तो देश जहाँ विभिन्न जाति जनजाति भाषा भाषी क्षेत्रीय लिंगीय त्यस्ता मानिसहरुको ठूलो संख्याको त्यस्तो साना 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 समूह पनि छन् अब त्यो प्रतिस्पर्धाको हामी निर्वाचनको पनि कुरा गर्छौं जसले बहुमत सिद्ध गर्छ त्यो अगुवा हुने अनि नहुनेले अपोजिसनको रूपमा भूमिका निर्वाह गर्ने या कमजोर भएर निरिया भएर बस्ने त्यो व्यवहारमा त त्यस्तै लागू छ नि त्यसलाई कसरी हामी उचित व्यवस्थापन अर्थात उनीहरुको सबैको समान सहभागिता र मुलुकमा उनीहरुको हैसियतदार उपस्थिति अर्थात यो मेरो मुलुक हो मैले यसमा गौरव गर्नुपर्छ भने कसरी व्यवस्थापन गर्ने त यसलाई कसरी म्यानेज गर्ने भन्न खोजेको कसरी मिलान गर्ने यसमा समस्या के भने उदाहरणलाई मैले धेरै पहिलेदेखि भन्ने गरेको मेरो लेखहरुमा हैन र पछि अरुले पनि धेरै अहिले विश्लेषणमा राजनीतिक विश्लेषणमा आएको कुरा के भने जस्तो मैले सुरुमै चेपाङको उदाहरण दिने गर्थे अब तपाई 1 लाखको लागि एउटा 1 लाख हैन अब 60-70 हजार जनताको लागि एउटा निर्वाचन क्षेत्र बनाउनु हुन्छ अथवा 1 लाखको लागि एउटा निर्वाचन क्षेत्र बनाउनु हुन्छ हैन अनि 1 लाख जनसंख्या भएकोलाई अथवा चेपाङलाई भन्नु न उनलाई चाहिँ एउटा निर्वाचन क्षेत्रमा नराखेर गोरखामा मकवानपुरमा धादिङमा हैन चितवनमा टुक्रा पारेर राखिदिने अनि त्यही पनि निर्वाचन क्षेत्रमा टुक्रा पारेर राखिदिने भयो नि त उनको त यो धरती रहिन्जेलसम्म चेपाङ रहिन्जेलसम्म यो व्यवस्था रहिन्जेलसम्म कहिले पनि आउन नसक्ने हुन्छ हैन भनेपछि अब त्यो उसको जनसंख्याको शक्तिले एउटा निर्वाचन क्षेत्रको माग गर्छ भने त्यो त दिन सक्ने हुनु पर्यो नि हैन अब दलितहरुको कुरा गर्नु हो भने तपाईको 14% जति त मिथ्याङ्कले भन्ने कुरा न हो 12% 14% मिथ्याङ्क केन्द्रीय मिथ्याङ्क विभागले तयार गर्ने मिथ्याङ्कमा आउँछ त्यो तथ्याङ्क विभाग होइन मिथ्याङ्क विभागै हो नि मैले पहिलेदेखि नै भन्ने गरेछु मिथ्याङ्ककै उत्पादन हुन्छ अब तथ्याङ्क त दलितहरूले एउटा यो चाहिँ पनि त्यो चाहिँ ब्राह्मणवादी नै सोच हो कि अथवा के कारण तपाईँले जेसुकै नाम दिनु त्यो सत्य कुरा सत्य नै हो तपाईँ जेसुकै नाम दिनुहोस् हो कि अब त्यसमा के छ भने तथ्याङ्कले एउटा भन्छ अनि राजनैतिक रूपमा प्रयोग हुने मिथ्याङ्कलाई तथ्याङ्कको रूपमा अघि सारिन्छ भनेपछि अब दलितहरूको दाबी चाहिँ आन्दोलनको दाबी बुद्धिजीवीहरूको दाबी जुन एउटा दुईवटा गाविस अथवा जिल्लाहरूमा परीक्षण गर्दाखेरि पनि त्यो तथ्याङ्क होइन मिथ्याङ्क भन्ने साबित भएको छ भन्दाखेरि अब 20-24% जुन भनेको छ नेपालको त 1/5 अथवा 1/4 त जनसङ्ख्या त भयो नि त उसको 1/5 1/4 जनसङ्ख्याको प्रतिनिधित्व हो होइन त्यो त विधायिका संसदमा पनि देखिनु पर्यो त्यो संविधान सभा पनि देखिनु पर्थ्यो उत्तिकै शक्तिको रूपमा र अहिले राज्यको हरेक क्षेत्र हरेक निकायमा देखिनुपर्छ नि त्यही कुरा मधेसीको लागि त्यही कुरा आदिवासी जनजातिको लागि त्यही कुरा महिलाको लागि त्यही कुरा मुस्लिमको लागि पनि लागू हुन्छ होइन भनेर भन्दाखेरि अब यो सङ्ख्याको हिसाबमा जाँदाखेरि अब कतिपय जात जातिको नेपालमा त 127 जात जाति छ 123 भाषाभाषी छन् विभिन्न धर्मावलम्बीहरू छन् होइन भनेपछि यो सबै समस्या होइन कि यसलाई स्रोतको रूपमा भनेर स्वीकार गर्न सक्नु पऱ्यो यो शक्ति हो हाम्रो
होइन विविधता भनेको इन्द्रेणी हो र त्यो इन्द्रेणीभित्र शक्ति छ र त्यो शक्तिलाई हामीले कसरी प्रयोग गर्ने जस्तो नेपालमा जल पानी छ पानी त शक्ति हो नि शक्तिको प्रयोग गर्न नसक्ने अनि त्यो त्यसैलाई समस्याको रूपमा लियो भने गाह्रो हुन्छ भन्नु खोजेको के भने अब तपाईँलाई सबैलाई म्यानेज गर्ने तरिका एउटा चाहिँ अहिले विगतमा गरेकोबाट हामी वर्तमानमा के पाठ सिक्ने भन्ने हुन्छ जस्तो आरक्षणको कुरा आयो एउटा होइन समानुपातिक प्रतिनिधित्वको कुरा आउँछ यो अहिलेको संविधानमा पनि त्यसैमा बढी विवादित छ समानुपातिक समावेशी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण संविधानमा सबै भाषाहरू प्रयोग भएको छ होइन भएको छ गरेको पनि छैन त्यो गरेको पनि काइते भाषाहरू छ किनभने काइते भाषाको दक्षता काइतेहरूसँगै हुन्छ कि तर यसमा मैले उठान गर्न खोजेको कुरा के हो भने जस्तो पहिला आरक्षणको कुरा आयो त्यो पनि शिक्षामा आरक्षणको कुरा आयो अनि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएसमा 15 जातिकोले आवेदन दियो भने उसलाई तत्काल चाहिँ भर्ना पनि लिने छात्रवृत्ति पनि दिने भन्ने पहिला आएको थियो अनि त्यो आउने को को पढ्दो रहेछ भने त्यो 15 हेर्दाखेरि कुसुन्डा बनकरिया अनि राउटे होइन राजी जसको 5-6-7 क्लास पढेको मान्छेहरू पनि छैन अनि उसको लागि चाहिँ एमबिबिएसमा भर्ना गर्न आयो भने तुरुन्त दिने भनेपछि अनि जसको चाहिँ त्यहाँ भर्ना हुने क्षमता भएका केही मान्छेहरू छन् उसको लागि चाहिँ बन्द छ भनेपछि यो त उयो हाम्रो कथामा आउँछ नि तपाईँलाई खुवाउन मन ला भने पो सारसलाई खुवाउँदाखेरि थालमा पानी दिने त के अरे उसमा भनौँ न सुराईमा दिने त होइन अनि खुवाउन मन ला भने पो फ्याउरोलाई एउटा थालमा पानी दिने त खुवाउन मन लाने भने त खुवाएको पनि भन्नु परिहाल्छ अनि खुवाउनु पनि मन छैन भने त लगेर सुरा के अरे सुराईमा लगेर फ्याउरोलाई दिने अनि थालमा लगेर सारसलाई दिने गऱ्यो भने त त्यसले त खान सक्दैन भन्न खोजेको संसारमा यो प्राज्ञिक हिसाबले पनि व्यवहारको हिसाबले पनि मान्ने कुरा के छ भने एउटा त समानुपातिक जाने कुरा हो समावेशी समानुपातिक अर्को चाहिँ आरक्षणको कुरामा के हुन्छ भने दुई तरिकाको आरक्षण हुन्छ एउटा चाहिँ अङ्ग्रेजीमा प्रेफरेन्सियल र रेमेडियल भन्छ त्यसको नेपालीमा हामीले भन्नु पऱ्यो भने सौविध्यात्मक प्रेफरेन्सियल भयो रेमेडियल चाहिँ उपचारात्मक भयो भन्न खोजेको के भने जसको दक्षता र योग्यता पुग्छ उसको लागि त्यो महिला होस् कि महिलाको सन्दर्भमा पनि कुरा आउँछ जात जातिको पनि कुरा आउँछ भाषाभाषित अथवा अरूको पनि कुरा आउँछ क्षेत्रगत हिसाबको पनि कुरा आउँछ भन्दाखेरि अब त्यसमा उसको योग्यता पुग्छ सबै कुरा पुग्छ तर ऊभन्दा अरू योग्यहरू अरू बढी छन् भन्यो भने उसको आफ्नो जाति नै योग्यता हो एउटा अनि अर्को लैङ्गिक नै योग्यता हो होइन उसको क्षेत्रगत हुनु नै योग्यता हो त्यो योग्यतालाई पनि आधार मान्यो भने आधारभूत कुरा पुगेकोहरूलाई त्यहाँनिर चाहिँ सौविध्यात्मक गर्न सकिन्छ उसैको लागि भनेर राख्न सकिन्छ तर अब जस्तो उदाहरणको लागि भनौँ न तपाईँले मेडिकलकै अघि मैले भने सर्जरी गर्नु छ भन्यो भने अब उसलाई सर्जरी गर्न आउँदैन भने त उसलाई सर्जनमा नियुक्त गर्न त काम छैन तर सर्जरी गर्दा उसलाई पनि आउँछ खालि जाँचमा नम्बर पाउँदाखेरि भनौँ न अब एमडी गर्दाखेरि अथवा एमबिबिएस गर्दाखेरि उसको चाहिँ नम्बर 80 काम गर्न सक्छ 80 पाउनेले होइन तर उसको चाहिँ 80 छ अरूको चाहिँ 90 माथि छ भन्यो भने 90 माथिले 80 माथि भएकोलाई पनि पाउन् तर केही चाहिँ त्यो 80 पाउनेलाई पनि सौविध्यात्मक उसैको लागि भनेर राखिदिँदाखेरि त्यसमा फरक पर्दैन किनभने उसको जस्तो हाम्रो तपाईँले यो जर्नलहरू एकाडेमिक जर्नलहरू हेर्नुभयो भने त्यो मेरिटको बारेमा कुरा गर्दा एउटा उदाहरण के भने चाहिँ गाइनोकोलोजिस्टको तपाईँले सोध्नुभयो भने थाहा हुन्छ सबै महिला पुरुष गाइनोकोलोजिस्टमा जान चाहँदैन कोही कोही महिला बरु म मर्छु म पुरुषकोलाई देखाउँदिनँ भन्ने हुन्छ अनि त्यो महिलाको लागि त्यो 80 माथि ल्याउने भनौँ न 90 माथि ल्याउने एमबिबिएसको विद्यार्थी जो पछि पास गरेर आउँछ उसले सेवा दिन सक्दैन तर 80 माथि आएर एमबिबिएस अथवा एमडी गर्न नपाउने महिलाहरू हुनुहुन्छ भने त त्यो महिलालाई सौविध्यात्मक हिसाबले दियो भने त ती महिलाहरूको पनि त उसले ऊ गर्न सक्छ यो चाहिँ कालेको सन्दर्भमा नि गर्छ किनभने कालेकोमा गोरे जाँदैन फेरि होइन भन्दा केही कुरा सौविध्यात्मक हुन्छ तर यदि त्यहाँ अब त्यस्तो न्यूनतम योग्यता चाहिने कुरा छ भने त कुनैमा अब 5 मात्रै परेको छ भने त्यो एमबिबिएस र एमडीको लागि स्कलरसिप दिने होइन नि आरक्षण गर्दै होइन उसको लागि त 5/6 गर्नु पऱ्यो 6/7 गर्नु पऱ्यो उसको लागि के आवश्यक कुराहरू छ त्यो सबै जुटाइदिनु पऱ्यो ट्युसन दिनु पऱ्यो उसलाई छात्रवृत्ति दिनु पऱ्यो उसको परिवारलाई सहयोग गर्नु पऱ्यो अनि त्यो गर्दै गर्दै गएपछि ऊ जब एमबिबिएस र एमडी दिने बेला आउँछ त्यतिन्जेलमा त ऊ आफै सक्षम भइसक्छ नि त भन्ने कुरा त्यसकारण हामी उपचारात्मकमा कुनमा जाने
संविधात्मक कुनमा जाने भन्ने कुरा नगरिकन यो चाहिँ दिन मन छैन दिनेलाई किनभने आफ्नो स्वार्थ त्यहाँ पुरा हुँदैन अनि त्यो दबाएपछि मैले दिएको हुँ पनि भन्नु छ फेरि हैन अनि दिएको हुँ पनि भन्ने अनि यो कुरा चाहिँ काम लाग्दैन रहेछ भनेर बदनाम गर्दिने उसैलाई गर्ने नियतबाट तपाईले त्यो कुरालाई लागू गर्न खोज्नु भयो भने त त्यसको परिणति त नकारात्मकै आउँछ सकारात्मक आउन सक्दैन डाक्टर साहबले 250 वर्षको इतिहासमा अलिकति विगतलाई कोट्याउन चाहे यहाँले 250 वर्ष 50 वर्ष भन्नु भा लगभग विक्रम सम्वत 1799 बाट नेपालको आधुनिक नेपालको इतिहास भनौं न हैन पृथ्वीनारायण शाहकालीन त्यहाँबाट प्रारम्भ हुँदो रहेछ गोरखा गोरखापछि पहिलो आक्रमण नुवाकोट त्यो नुवाकोटमा पहिलो आक्रमण पृथ्वीनारायण शाह असफल दोस्रो आक्रमण असफल नुवाकोट हुँदै काठमाडौँ हुँदै 2224 राज्यलाई समग्र नेपाल टिस्टा काँगडा कुमाउँ गढवाल अर्थात नेपाल अहिले जो मेची र महाकालीमा जो खुम्चिएको छ यो भन्दा झन्नै दोब्बरमा त्यो पुगेको रहेछ बहादुर शाहपछि भीमसेन थापाको उदय र भीमसेन थापाको त्यो मिलिट्री को मा वर्चस्व तत्पश्चातको राणाकालीन फेरि जङ्गबहादुर कुँवर सुबेदार जङ्गबहादुर कुँवर हुँदै नेपालको यहाँसम्म आइपुग्दा त्यो समग्र पछि भीमसेन थापाले जब सुगौली सन्धि गरेपछिको अवस्थामा त्यो हाम्रो नेपाल खुम्चिएको त्यसरी काहीँ न काहीँ त्यो त्रुटि भएको जस्तो देखिन्छ समग्रमा हेर्दा त्यो पृथ्वीनारायण शाहको कुरा गर्दा नि डाक्टर साहबहरू किन बढ्दा आलोचक भएको किनभने यो एउटा नेपाल जहाँ हामी नेपाली छौँ त्यो नेपाल उनकै एउटा त्याग तपाईँ फलत उनले मात्रै गरे भन्न खोजेको होइन त्यहाँ जाति जनजाति विशेष नगरचीको पनि कुरा छ विराज बखतीदेखि कालु पाँडेको पनि कुरा छ उनले विराज बखतीलाई दिने मेरो इच्छा हुँदाहुँदै पनि जनताको इच्छा चाहिँ कालु पाँडेलाई दिने भनिएको हुनाले मैले कालु पाँडेलाई चाहिँ दिएँ भन्ने विषय पनि त्यहाँ उल्लेख छ मगरहरूलाई त्यहाँ उपयोग गरिएको छ समग्र अर्थात् जाति जनजातिको प्रतिनिधित्व भएको छ समग्र हामी नेपाल छौँ अहिलेसम्म छौँ त त्यो पृथ्वीनारायण शाहलाई बारम्बार किन हामी आक्षेप लगाउँछौँ मैले डाक्टर साहबबाट यो चाहिँ प्रश्नको मैले किन विषय किन उठान गरेँ भने यहाँले विगतलाई बढ्ता भने हुनाले पछिल्लो शासक प्रशासकहरूको बारेमा म त्यति ऊ होइन होला त्यति म धेरै जानकारी राख्थेँ त पृथ्वीनारायण शाहको बारेमा मैले पढ्दाखेरि त्यो देखेँ हुनाले किन आलोचना हुन्छ पृथ्वीनारायण शाहको भन्ने मात्रै मेरो दृष्टिकोण प्लिज अब यसमा के छ भने अब यो संसार त शक्ति स्वार्थ र ज्ञानको त्रिवेणी नै हो जसले जेसुकै भने पनि होइन एउटा सकारात्मक हुन्छ एउटा नकारात्मक हुन्छ यो 250 वर्षको चाहिँ सकारात्मक एउटा खाकाबाट आएको नभएर नकारात्मक खाकाबाट आएको छ त्यहाँ भनेको के भने जाल 273 वर्षको लगभग त्यो इतिहास देखिन्छ जाल झेल हिंसा होइन हिंसा जाल झेल सबै कुरा सामदान दण्ड भेद सबै कुरा प्रयोग भएको छ होइन अब तपाईँलाई पृथ्वीनारायण शाह नै किन भन्यो भने अब उनको द्विमुखी नीति छ क्या द्विमुखी नीति छ तपाईँले जसलाई भन्नुभयो म फेरि पनि तपाईँको विचार होइन त्यो अरूको प्रतिनिधित्व गरेर भन्दै हुनुहुन्छ भन्ने लाग्छ अब पृथ्वीनारायण शाहलाई जसले एकदम लार्जर देन लाइफ भन्छ नि आफ्नो व्यक्तिभन्दा पनि एकदम ठुलो रूपमा प्रस्तुत गरेर त्यो उनको सकारात्मक गाथा गाएर कहिले थाक्दैनन् एक थरी र एक थरी त्यहाँ मधेसी छन् आदिवासी जनजाति छन् होइन दलितहरू छन् त्यहाँ अब मुस्लिमहरू छन् जसको दृष्टिकोणबाट हेर्दाखेरि फेरि त्यो गाथा चाहिँ पीडादायक छ है त्यो गाथाले नै झन् बढी त्यो पीडा थप्ने काम गर्छ भनेर भन्दा यहाँ हेर्ने दृष्टिकोण फरक छ अब जसले ऊ गर्छ त्यसमा चार जात 36 वर्णको फुलबारी भने चाहिँ अब सुन्दा त कति राम्रो छ तर चार जात 36 वर्णको एउटा त फेरि मेरो समाजशास्त्र विषयमा उनले जात कतिवटा हुन्छ चारवटा हुन्छ अनि वर्ण कतिवटा हुन्छ 36 हुन्छ भने पृथ्वीनारायण शाहले जिरो नम्बर सेलरोटी खान्छ होइन किनभने वर्ण चार हो अब जात त धेरै छन् तर चार जात 36 वर्णको फुलबारीको उनको जुन इरादा छ भाषामा समस्या होला ठिकै छ इरादा होइन इरादा तर कमजोरी त रहेछ नि त होइन भाषामा त कमजोरी रहेछ भाषामा कमजोरी भएपछि त्यो अरू कुरामा पनि कमजोरी होला अनि पृथ्वीनारायण चार जात 36 वर्णको फुलबारी भन्यो त्यो मैले पहिलेदेखि नै भनिरहेको छु डाक्टर हर्क गुरुङले नि भनिराख्नु भएको थियो होइन धेरैले हामीले भनिरहेको छौँ अब मधेसीहरूले भनेको छ दलितले नि भनेको छ मुस्लिमले नि भनेको छ आदिवासी जनजाति समग्रले भनिरहेको छ कि भन्ने बेला चार जात 36 वर्णको फुलबारी तर एउटा ठुलो अजङ्गको बाहुनवादी रुख अथवा बाहुन छेत्रीको वर्चस्वको पुरुषको वर्चस्वको खस नेपाली भाषाको वर्चस्वको अनि हिन्दू धर्मको वर्चस्वको रुख चाहिँ अजङ्गको बनाइदिने
अनि जम्मैलाई फुलबारी त्यहाँ तल त घाँसपात पनि उम्रन नदिएर पाखाबारीमा सुकेबारीमा सीमित गरिदिने भएपछि एउटा त्यो खास कारण एउटा त्यो हो. अर्को चाहिँ के भने असली हिन्दुस्तान बनाउने भनेको छ नि त. त्यो असली हिन्दुस्तान हिन्दुस्तान पो असली हिन्दुस्तान हो त नि. त्यो अब जो हिन्दुस्तानी होइन त्यसलाई झन् असली हिन्दुस्तानको दावी गरेर असली हिन्दुस्तान बनाउने भएपछि त अब त्यो असली हिन्दुस्तान भने त्यो हिन्दूकरणको कुरा आयो, त्यहाँ बाहुनवादको कुरा आयो, हिन्दूहरूको स्थान बनाउने समग्र हिन्दूहरूको एउटा स्थान बनाउने हो कि. त्यसकारण यो विरोध यताबाट पनि भएको छ एउटा होइन. अनि अर्को के छ भने तपाईँको अधिकारले सम्पन्न समावेशी यो सबै कुरा भएको भए हुन्थ्यो, तर इन्डिकेसन चाहिँ थियो है. अब त्यो कुरा चाहिँ फेरि जो अघि तपाईँले भन्नुभएको त्यो दाबी गर्नेहरू छ उहाँहरूले त्यो पाटोमा चाहिँ ध्यान दिनु हुँदैन. जस्तो एउटा कुरा हेऱ्यो भने के देखिन्छ भने महेश चन्द्र रेग्मीको त्यो ल्यान्ड टेन्युर एन्ड ट्याक्सेसन इन नेपालमा उहाँले प्रश्न उल्लेख गर्नुभएको छ एउटा कोट गरेर. पृथ्वीनारायण शाहको नीतिमध्येमा एउटा नीति के थियो भने पूर्वको लिम्बुवानको कुरा गरौँ न, लिम्बुहरूसँग उहाँले जितेको होइन सन्धि भएको. त्यो सन्धि गर्दाखेरि पृथ्वीनारायण शाहले के लेखेको छ, के बाचा गरेको छ ताम्रपत्रमा भनेर भन्दाखेरि, यो तपाईँहरू हामीसँग मिल्न आउनुभयो एकदम राम्रो भयो, तर तपाईँहरूको जुन भूमि छ, भूभाग छ होइन, भूक्षेत्र छ, भाषा धर्म संस्कृति छ, रीतिथिति परम्पराहरू छ, प्रथाजन्य कुराहरू छ, त्यो सबैलाई मेरा सन्तान दर सन्तान अनन्तकालसम्म तपाईँहरूले आफ्नै तरिकाले लाने अधिकार छ भनेर दिएको छ. यदि तपाईँको यो अधिकार चाहिँ मेरा कुनै शाखा सन्तानले खोस्यो भने अब यसमा चाहिँ फेरि अलिकति शब्दको खेलहरू छ. अब महेन्द्र रेग्मीजीले त नेपालीबाट अङ्ग्रेजीमा उल्था गर्नुभयो, लेट माई किङडम बी डिस्ट्रोइड भन्ने रहेछ त्यसमा होइन, मेरो अधिराज्य नाश होस्, त्यो त नाशै भयो आखिरमा. अनि अर्को चाहिँ के छ भन्दाखेरि वीर नेम्बाङ लगायतको उहाँहरूले मेरो वंश नाश होस् भन्ने छ शब्द चाहिँ, त्यो वंश पनि नाश भएको छ. अनि अर्को एकजना इतिहासकारले शिवकुमार श्रेष्ठजीले मेरो राजकाज नाश होस् भन्ने छ. तर त्यसमा नेपालीकोमा चाहिँ के छ भने आकाशका देवी देवता पातालका नाग आकाशका 33 कोटी देवी देवता पातालका नाग नगिनी लगायतका देवी देवता र यस धरतीका हामीले मानिआएका पुजी आएका देवी देवताले मेरो वंश अथवा राजकाज अथवा अधिराज्य नाश गरोस् भन्ने हुन्छ. भन्दाखेरि अब यहाँ के देखियो भन्दा लिम्बुवानलाई स्वायत्तता त पृथ्वीनारायण शाहले दिएको रहेछ नि त, त्यो बेला त विखण्डन त भएन नि त होइन. अनि तपाईँले यतापट्टि पछि आएर हेर्नुभयो भने मुस्ताङे राजा थियो नि त, मुस्ताङ त तिब्बतसँग जोडिएको होइन, त्यत्रो एउटा भनौँ न पर्खालले घेरिएको अलग थलग रूपमा नेपालकै अरू ठाउँहरूबाट अलग थलग एउटा टापु जस्तो रूपमा होइन, पहाडको उच्चतम हिमाली क्षेत्रमा हिमाल पारीको देश हुँदाखेरि उसले कहिले विखण्डन राजै भएर विखण्डन गर्यो त भन्दाखेरि स्वायत्तताको कुराहरू त्यहाँ हुने त्यो कुराहरूले चाहिँ स्वीकार गर्न नसक्ने होइन. भन्दाखेरि अब पृथ्वीनारायण शाहको मुख्य कुरा के भने त्यो पछिको कुराहरूमा यो हिंसाबाट सृजित राज्य हो. अब एउटा बताइदिनु, राजपाठको क्रममा नि जस्तो रामले रामायणकाली युद्धको कुरा गर्दा रामले नजितेको भए आदर्श हो, नजितेको भए आदर्श हो, रावणले आदर्श हो, मानिलिनुस् न आदर्श हो. रामायण लेखियो रामले जित्या भए, जितेको कारणले रावणले जितेको भए सम्भवतः त रामायण लेखिन सक्थ्यो, त विजेताको इतिहास लेखिन्छ. तपाईँ एउटा बताउनु, रामायणमा विश्वास गर्नुहुन्छ? होइन, त्यो होइन, उदाहरण दिनुभयो, उदाहरण त दिनुभयो, इतिहासमा त्यो कुरालाई त स्वीकार्नु पर्छ. बहादुर सेनाबाटै विजय प्राप्त गरेको सबै कुरा विश्वास गर्नु, त्यो त्यो विषय अलग छ, त्यो अलग छलफल. मैले उदाहरण दिएँ यहाँलाई, तपाईँ एउटा बताइदिनुहोस् त, के त पृथ्वीनारायण शाहले एकीकरण गरेर जो हामी नेपाली छौँ नि, के यो अपराध गरे हो त त्यसो भए? हामी 22-24 राज्यको रूपमा छिन्न भिन्न भएर रहेको त्यो ठिक थियो भन्ने डाक्टर साहबको तर्क, किनभने हामी आम दर्शक लाखौँ दर्शकका सामुने बसिरहेको छौँ. त्यस कारणले मैले यो विषय किन उठाइरहेको छु भने म पब्लिकको तर्फबाट एज अ एउटा जर्नालिस्टको रूपमा म कानुन र पत्रकारिताको विद्यार्थी हो डाक्टर साहब, मैले यस कारणले मैले यो विषयलाई उठान गरेँ. यसलाई दुई रूपबाट हेर्नुपर्छ, कृपया दुई रूपबाट. एउटा चाहिँ कस्तो हो भने पृथ्वीनारायण शाह अथवा द्रव्य शाह अगाडि स्वतन्त्र राज्यहरू त थिए नि त, आफ्नै राजा थिए, आफ्नै नियम कानुन प्रथाहरू थिए होइन. अब त्यो सानो सानो थियो त्यो बेलाको सन्दर्भमा, त्यो आफ्नै ठाउँमा होला, अहिले पनि सानो सानो मुलुकहरू त स्वतन्त्र सार्वभौम त छ नि त होइन. भन्दाखेरि अब त्यो सबैको अपहरण गरेर हिंसा प्रयोग गरेर रगतको छेलो खेलो बगाएर साम नाम दण्ड भेद नीति अपनाएर त्यो सबैलाई एउटा ठाउँमा एकीकरण गरे,
एकै ठाउँमा ल्या तर के भने भौगोलिक एकीकरण भयो मनको एकीकरण त 250 वर्षपछि पनि त हुन सकेको छैन नि त हैन भन्दाखेरि अब त्यो एकीकरण हुनु भनेकै आफ्नो अस्मितालाई आफ्नो पहिचानलाई आफ्नो धेरै कुरालाई शक्तिको सामु हार मानेर बाध्यात्मक रूपबाट समर्पण गरेको अवस्था त राम्रो हैन नि भोलि भन्नु न नेपाल सधैं यस्तै रहन्छ भने त ग्यारेन्टी त छैन नि त भोलि अर्को शक्तिशाली राष्ट्रले आक्रमण गरेर उसको रणनीतिक स्वार्थको लागि लिनै दियो भने त न तपाईले नेपाली भन्न पाउनुहुन्छ हामी सबै भूतपूर्व नेपाली हुन्छौं भन भन्दाखेरि त्यो बेला कति असह्य हुन्छ भन्ने कुरा जुन हामी अहिलेको परिकल्पना गर्छौं त्यो बेलाको त त्यो बेला गुज्रिसकेको छ नि त्यस्तो असह्य हामी यसलाई स्वीकार्ने कि नस्वीकार्ने त गौरवपूर्वक स्वीकार्ने कि नस्वीकार्ने भन्न खोजेको हो आधार गर्दै हुनुहुन्छ होइन नो नो किनभने यो विषय चाहिँ एकदम इन्सर्ट इन्सर्टमा भयो भने तपाईं सँग रेज गर्नुपर्ने विषय अरु पनि भएको हुनाले म छोटोमै उत्तर दिन्छु प्लीज दोस्रोमा के छ भने अहिले सम्म एकादले बाहेक के त्यो पनि परिस्थिति यस्तो निर्माण भयो कि त्यो भन्ने परिस्थिति नै अर्कोले निर्माण गर्दिएकोले भन्ने बाहेक अधिकांश भनौँ न अधिकांश आदिवासी जनजाति अधिकांश मधेसी अधिकांश दलित होइन कसैले पनि नेपालको विखण्डन खोजेको छैन हामी इतिहासमा जेसुकै भयो भयो त अहिले हामी एक ठाउँमा आएको छौँ हाम्रो साझा सपना छ साझा कुरा छ तर साझा सपना के हुनु पऱ्यो भने एउटाले अर्कोलाई सधैँभरि पेली राख्ने होइन कि एउटा बराबरीको आधारमा बराबरी सम्मानको आधारमा बराबरी अधिकारको आधारमा बराबरी अवसरको आधारमा बराबरी पहुँचको आधारमा होइन बराबरी एउटा सपना बोकेर जाउँ भन्ने कुरा त खराब होइन नि त्यो कुरा त अझै त्यो विगत छ नि विगतमा केही कमी कमजोरी रह्यो भने पनि त्यो कुरालाई धेरै होइन अहिले हालैमा त राखौँ भन्न भन्नेमा तपाईँ सहमत हुनुहुन्छ त्यो पृथ्वीनारायण शाहकालीन कुरा गर्दा चाहिँ भन्न खोजे मैले अहिले त जे छौँ हामी नेपाली भनेर त स्वीकार गरेकै छौँ गौरव होइन तर तर यस्तो छ गौरव त्यो के अरे एउटा मनको आधारबाट मात्र गर्नु पनि हुँदैन व्यवहारमा हुनुपर्छ अहिले के छ रेज गरे कृपया यो चाहिँ मलाई बोल्न दिनुहोस् भन्नुहोस् ल महात्मा गान्धीको नि उहाँ चाहिँ एउटा फ्रिडम फाइटर है भारतलाई स्वतन्त्रता दिलाउने एउटा त्यस्तो व्यक्ति महात्मा गान्धीका पनि कतिपय कमी कमजोरी थिए तर त्यसका बावजुद पनि त्यो एउटा व्यक्तिलाई यसरी त्यहाँ उभ्याइन्छ अरे कैसा हो गया इतना महान भारत ऐसा त फिर काटमार प्रारम्भ हो गया भनेर महात्मा गान्धीको नाम लिएर त्यस समाजलाई सत्मार्गतर्फ उन्मुख अर्थात् प्रेरित गर्ने त्यो कथनहरू कथिन्छ उहाँ त्यस्तो आदर्श पुरुषको रूपमा विशाल व्यक्तित्व रूपमा बोकेर हिँडिन्छ हामी कहाँ चाहिँ हामी आफू पनि त्यस्तो व्यक्तित्व निर्माण गर्न सक्दैनौँ चाहे तपाईँ पछिल्लो समयका नेताहरू भन्नुहोस् बिपी कोइराला भन्नुहोस् टङ्क प्रसाद भन्नुहोस् अथवा पछिल्लो समयको प्रचण्ड भन्नुहोस् अथवा गिर्जा भन्नुहोस् जो कोही नेताहरू आफू चाहिँ त्यो टावरिङ पर्सनालिटी निर्माण गर्न सक्दैनन् अनि विगतकोलाई चाहिँ भएकोलाई पनि समाप्त पारेर ध्वस्त पारेर अनि हामी कुन गतितर्फ उन्मुख हामी कता जान खोजिरहेछौँ यो पाठलाई त्यो महात्मा गान्धी र मैले पृथ्वीनारायण शाहको त्यो विषय किन जोड्या भने हामी त्यो व्यक्तित्व पनि बन्न नसक्ने भएको पनि कत्ल्याम गर्ने यो यसले के सन्देश जान्छ तर तपाईँको फेरि पनि मैले कसरी लिएँ भने तपाईँको यो विचारसँग तपाईँ सहमत हुनुहुन्न यो अर्का होइन मैले रेज मात्र गर्ने मेरो आदर्श लाग्छ होइन मेरो मेरो त त्यो भनाइ नै होइन मेरो भनाइ नै होइन म त्यसरी प्रस्तुत हुँदै हुन्न म चाहिँ यो केही गर्छ किनभने उनीहरू त्यो रूपमा लिन्छन् नि इन्डियन लिडरहरू त त्यसरी प्रस्तुत हुन्छन् नि त त्यो त मिडियाले म्यानुफ्याक्चरिङ कन्सेन्ट भन्छ कि अब यो मन्जुरीलाई उत्पादन गर्ने नेपाल र इन्डियाको त मिडियाहरू त त्यसै छ नि अनि कसको वर्चस्व छ नेपालमा कसको छ भारतमा कसको छ स्पष्ट छ म पुना युनिभर्सिटीमा उहाँहरूले निम्त्याउनु भयो इन सर्टमा भन्नु तपाईँसँग अरू नेपाल करेन्ट पोलिटिक्समा जोड्ने इच्छा छ है भीमराव अम्बेदकरको उसको अवसरमा जसले संविधान निर्माणको उहाँहरूले तिन दिनको अन्तर्राष्ट्रिय गोष्ठी गर्नुभएको थियो मलाई कार्यपत्र प्रस्तुत गर्न लगाउनु भयो मेरो विद्यार्थी अहिले प्राध्यापन गर्ने साथी होइन उहाँलाई पनि बोलाउनु भएको थियो अनि हामी दुइटैको एउटै कार्यपत्र उहाँको यतापट्टिको प्रभुत्वशाली वर्गको दृष्टिकोण भयो मेरो चाहिँ प्रभुत्वशाली वर्गबाट उत्पीडनमा पारिएकोहरूको दृष्टिकोण भयो अनि त्यहाँ चाहिँ पुना युनिभर्सिटीको एकजना प्रोफेसर महिला हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय सम्बन्धको उहाँले चाहिँ अध्यक्षता ग्रहण गरिराख्नु भएको थियो अनि मेरो कार्यपत्र उहाँको दुवैको कार्यपत्र दुई थरीको कुरा सुन्नुभयो नि त सुनिसकेपछि अनि उहाँले के भन्नुभयो भने महात्मा गान्धी चाहिँ दक्षिण भारतमा पूजनीय होइन अपहेलनीय छ उनलाई कसैले पनि नेता मान्दैन तपाईँले महात्मा गान्धीको तस्बिर दक्षिण भारतमा कुनै पनि घरमा पाउनुहुन्न र दक्षिण भारतमा पूजनीय छ प्रत्येक घरमा तस्बिर राखेको छ भने
त्यो अम्बेदकरको डाक्टर अम्बेदकरको र उहाँहरुको अभियान के हो रे भने हामीलाई त्यहाँ सार्वजनिक रूपमा भन्नु भएको उहाँ चाहिँ फेरि एक्टिभिस्ट होइन विशुद्ध प्राज्ञिक हो कि 50 52 वर्षको हुनुहुन्थ्यो अनि उहाँले के भन्नु भयो भने हाम्रो दक्षिण भारतको आन्दोलन त यो ब्राह्मणवादीहरुलाई अथवा ब्राह्मणहरुलाई उहाँले भन्नु भएको यो हिन्द महासागरमा फाल्दिने हो रे के फाल्दिने हो भन्नु आज हैन त्यसकारण तपाईले गान्धीलाई जुन रूपमा यहाँ प्रोजेक्सन गर्छ त्यो भारतमै पनि एक थरी भारतीयहरुको लागि गान्धी एकदम पूजनीय छ हैन तर जुन बेला बेलायतसँग स्वतन्त्र हुने क्रममा थियो त्यो बेला त मुस्लिमहरु गान्धीलाई एकदम त्यस्तो तपाईले भन्नु भएको जस्तो अथवा तपाईले भनेका मान्छेहरुको विचारलाई बोकेर जुन कुरा गर्नु भयो त्यस्तो स्थितिमा रहेको भए त भारत र पाकिस्तान अथवा बंगलादेश त हुने थिएन नि त हैन भन्दाखेरि त्यो हेर्ने दृष्टिकोण छ उही आनी छोइङजीले गाउनु भएको हाम्रो फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार भने त फुल कसलाई बनाइएको छ को आफू दाबी गरेको छ र काँडा चाहिँ बनाउन बाध्य छ कसलाई बनाइएको छ त्यो दुईटाको दृष्टिकोण चाहिँ निश्चित रूपमा फरक छ यहाँ पनि फरक छ भारत पनि फरक छ अब यसैमा पृथ्वी नारायण शाह र महात्मा गान्धीको त्यही हो कुरा अब अब तपाईको आदर्श पुरुष चाहिँ को त मैले यस यसमा यो च्याप्टरमा म यही क्लोज गर्छु अनि अरु विषय उठाउँछु तपाईले मान्नु पर्छ फेरि किनभने एज अल हुन्छ नि एउटा कोही न कोही पात्र त बोक्नु पर्छ आफैले लिड गर्नु पर्यो कि कसैको फलोअर हुनु पर्यो हैन तपाईको विचार होइन जस्तो लाग्छ हैन तपाईको शब्द प्रयोगमा चाहिँ मलाई फेरि पनि आपत्ति छ के किनभने प्लीज भन्नुस् आदर्श पुरुष किन आदर्श पुरुष किन खोज्नुहुन्छ आदर्श महिला किन भन्नुहुन्न आदर्श एलजीबीटीआई किन ठीक छ ल आदर्श हैन आदर्श पात्र भन्नुस् मेरो आदर्श पात्र आदर्श व्यक्तिको कुरा हुँदैन व्यक्ति निमित्त मात्रै हो के साधन मात्रै हो त्यो व्यक्ति पनि व्यक्ति आफैले गर्दै भने सबै कुरा त्यो व्यक्तिको लागि गरिदिने एउटा जमात हुन्छ हैन एउटा समाज हुन्छ एउटा त्यो पद्धति हुन्छ त्यो पद्धतिबाट निर्माण हुन्छ त्यसकारण कुनै व्यक्तिलाई तपाईले जस दिने भन्ने कुरा धेरैको लागि अब कुनै विचारसँग समीप राख्नु हुन्छ विचारको हिसाबले विचारको हिसाबले राजनीतिक विचार यस्तो सबैलाई समान सम्मान हुनु पर्यो समान अधिकार हुनु पर्यो तर त्यो समान अधिकार भनेको व्यक्तिगत अधिकार हुनेलाई व्यक्तिगत अधिकार हुनु पर्यो सामूहिक अधिकार हुनेको लागि सामूहिक अधिकार हुनु पर्यो सामाजिक न्याय हुनु पर्यो हैन अब सामाजिक न्याय र समान अधिकार छ समानता छ हैन समानता भनेको फेरि एकदम त्यो कोरा प्राविधिक समानता होइन कि त्यहाँ समता पनि चाहियो आवश्यकता अनुसारको मेरो चाहिँ केन्द्रीकृत कुराहरु त्यो अब त्यसो अब म कार्यक्रमको अन्तिमतिर म गए है त डाक्टर साहबले विगत असाध्य कालो बताउनु भो हैन हाम्रो नेपालको इतिहासको सन्दर्भको कुरा गर्दा वर्तमानले तपाईलाई कसरी सन्तुष्ट पार्न सकेको देखिएन तपाई सन्तुष्ट हुनुहुन्न वर्तमान झन् असन्तुलित छ र यो हाम्रो कुनै परिवर्तन होइन भन्ने त्यो रूपमा तपाईले प्रस्तुत गर्नु भएको आफूलाई अब बताइदिनुस् त अब भविष्य कुन रूपमा अघि बढ्ला त एज अ होल हेर्दा यो हाम्रो जो विगत वर्तमान र मैले भविष्यको प्रारम्भ मैले बताएको थिए भविष्य हाम्रो पहिलो कुरा तपाईले कालो शब्द प्रयोग गर्नुभयो के तपाई यताको सन्दर्भमा कालो भनेको फेरि त्यो कुनै धार्मिक कुनै खास सांस्कृतिक समुदायसँग जोडिएको कुरा होला तर अमेरिकामा कालो भन्नुस् न अँध्यारो भन्नुस् न अँध्यारो कालो शब्द कालो भनेको त्यो कालो भन्दा कसैको लागि अपमान हुन्छ हैन कालो भन्दा पनि मैले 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 शब्द प्रयोग गर्दै त एकदम विभेदकारी कुरा आयो विभेदकारी त्यसमा मैले सोचे अँध्यारो पक्ष भन्नु विभेदकारी थियो उत्पीडनकारी थियो अन्यायपूर्ण थियो अलोकतान्त्रिक थियो भन्ने कुरा हो के मेरो वर्तमान झन् त्यस्तै रह्यो हैन वर्तमान त्यस्तै रह्यो अहिले त के देखाइराछौ नि यो निकट भविष्य पनि त्यतैतिर झन् बढी कडा रूपमा जाँदै छ र त्यो त्यसरी जान चाहिँ सक्दैन त्यसमा त्यो परिवर्तन चाहिँ अवश्यमाभि छ तर परिवर्तन भनेको विगतको जस्तो त्यो केही सीमित भित्रको सीमितता भित्रको परिवर्तन होइन कि त्यो व्यापक रूपमा जो अधिकार बिन्थे अधिकार सम्पन्न हुने सामाजिक न्याय नपाएकोले सामाजिक न्याय पाउने वास्तविक लोकतन्त्रको अनुभव नगरेकोले वास्तविक लोकतन्त्र अनुभव गर्ने त्यो तर यहाँ तपाईँले विगत वर्तमान र भविष्यको कुरा गर्दा अब एउटा कुरा के छ भने यहाँ विवाद के को हुन्छ भने राजनीति ठिक भयो भने आर्थिक कुरा ठिक हुन्छ भन्ने छ अर्कोले के भन्छ आर्थिक कुरा ठिक भयो भने राजनीति ठिक हुन्छ भन्छ यहाँ त राजनीति आर्थिक दुईटै कुरा ठिक छैन होइन भनेपछि त्यसको कारण के भन्दा प्याराडाइम भन्छ हामी के त्यो प्याराडाइम चाहिँ के छ भने अहिलेसम्म समाजशास्त्र हिसाबबाट म त त्यो मिसेल फुको र युर्गेन हाबरबास जोसँग मैले एक घन्टा भेटेरै कुराकानी गरेको छु उहाँहरूको सिद्धान्तलाई सम्मिश्रण गरेर हेऱ्यौँ भने बढी प्रष्ट हुन्छ उहाँ पनि के अरे आंशिकै हुनुहुन्छ दुईवटामा जोड्दाखेरि पूर्णता हुन्छ त्यो भनेको के भने एउटा शक्तिको खेल हो अर्को
स्वार्थको खेल हो अर्को ज्ञानको खेल हो यो तीनटा मिसिँदाखेरि दुई थरीको कुरा निस्कन्छ तपाईँसँग शक्ति छ अर्काले दबाउने होइन मुक्ति दिने त्यो कुन चाहिँ हो अर्को स्वार्थ छ अर्काले नियन्त्रण गर्ने अनि अरूकोलाई मुक्ति दिने अथवा खालि बहस मात्रै गर्दै बिचमा राख्ने अनि अर्को ज्ञान छ प्रभुत्वशाली वर्गको हो कि होइन त्यो प्रभुत्वशालीबाट उत्पीडितहरूको अथवा उत्पीडनमा परेको अथवा थिचोमिचोमा परेको बहिष्करणमा परेको ज्ञान हो भने अप्पर डग र अन्डर डगको कुरा हुन्छ यसको त्रिवेणीमा दुईवटा खेमा चाहिँ के हो भने एउटाको स्वार्थ चाहिँ नियन्त्रण गर्ने नेपालको विगत र वर्तमान के हो भने नियन्त्रण गर्ने नियन्त्रण केन्द्रीकृत शासन व्यवस्थाबाट होस् अथवा सङ्घीयताको नाममा फेरि पनि केन्द्रीकृत यो प्रशासनिक संरचनाबाट होस् नियन्त्रणमा राख्ने अनि त्यो स्वार्थ चाहिँ प्रभुत्वशाली वर्गको त्यो आफ्नो नियन्त्रण गर्ने स्वार्थ राख्ने शक्ति चाहिँ शक्ति यो मुक्तिकामी शक्तिपट्टि नलाग्ने अनि स्वार्थ चाहिँ ज्ञान पनि अनि त्यो शक्ति भएकोले ज्ञान निर्माण गर्ने अनि त्यो ज्ञानले फेरि त्यही कुरा नियन्त्रण र शक्ति चाहिँ प्रभुत्व जमाउने शक्तितिर केन्द्रित हुने भयो चाहिँ अहिलेसम्म बिग्रेको कुरा त्यो यहाँबाट अब हामी अब यो यथास्थितिमा थेगिनेवाला छैन परिवर्तन जम्मै यथास्थिति हो हाम्रो थेगिँदैन त्यो थेगिँदैन त्यसको अन्त्य अवश्य हामी छ खालि अब कति छिटो चाँडो भन्ने कुरा हो र अर्को आउने चाहिँ के हुनु पर्यो भने हाम्रो स्वार्थ चाहिँ मुक्तिको हुनु पर्यो त्यो दलितको मुक्तिको हुनु पर्यो मधेसीको मुक्तिको हुनु पर्यो एलजिबिटिआईको मुक्तिको हुनु पर्यो त्यस्तै गरेर आदिवासी जनजातिको मुक्तिको हुनु पर्यो मुस्लिमको हुनु पर्यो मातृभाषीको हुनु पर्यो गैर हिन्दू धर्मावलम्बीको हुनु पर्यो मैले फेरि यसैमा तपाईँलाई जोड्ने म कार्यक्रमको अन्तिममा आएँ तपाईँले गैर हिन्दू धर्मावलम्बीको भन्नुभयो अनि यो मुलुकमा नि त्यो 90% भन्दा बढ्ता त्यो हिन्दूहरू अनि हामी आर्थिक निर्वाचन बहुमतको नि कुरा गर्नुहुन्छ होइन तपाईँले मिथ्याङ्क भन्नुभयो तथ्याङ्क विभागले त्यही दिन्छ त्यो होइन हामीले त सुन्ने कुरा न हो जो लेखिएको छ त्यही पढ्ने हो अरू त के अब मैले यो हिन्दू भनेर भन्ने कुरा भएन तर अब त्यो कसरी मान्ने त त्यो अनि बहुमतलाई नमान्ने अल्पमतको कुरा गर्ने मुलुक धर्म निरपेक्ष भइसक्यो कुनै धर्मलाई बोकेर हिँडे भन्ने संविधानमा होइन धर्म घोषणा भए होइन घोषणा त भएको छ त लेखिएको छ त मुलुक धर्म निरपेक्ष भयो संहितामा गयो गणतन्त्र आयो अनि यत्रो संविधान जारी भयो 17-18 हजार मान्छेको कत्ल्याम पछि आएको यो संविधान भनिया छ अनि के गर्ने त अब यो फेरि 17 हजारको ठाउँमा लाख गर्ने कि अथवा के गर्ने त के हुने त एकदम इन सर्टमा बताइदिनुहोस् यो मेरो अन्तिम प्रश्न है काइते सल्लाहकारले तपाईँलाई काइते तथ्याङ्क र काइते दृष्टिकोण दिएछ होइन होइन जे छ भएको कुरालाई मैले व्यक्त गर्ने त विगतमा मिथ्याङ्क विभागले 80-90% निकाल्ने गरेको छ त्यो कसरी भन्दाखेरि तथ्याङ्क सोध्ने बेलामा तपाईँले भीमसेन गणेश यो को पूजाआजा गर्नुहुन्छ कि हुँदैन भन्दा भीमसेन त नेवारको भीमसेन र हिन्दूको पञ्च पाण्डव भीमसेन फरक फरक भीमसेन छ डाक्टरको नामै कृष्णबाट बनाएर छ बुवा आमाले त बडा एउटा कृष्ण भयो तर तपाईँले त्यसो भन्नु भने फेरि बाहुन बाधको उत्कर्षमा अब बाहुन पुरोहितलाई राखेको बेलामा नाम त्यस्तै राख्ने एउटा कुरा भयो उल्टाउने कृष्णकै कुरा गर्नुभयो भने त्यो हिन्दू धर्मकै कृष्णको कुरा हो भने तपाईँले मलाई के गर्नु पर्दै हुन्छ भने कृष्णको 1600 कि 16,000 गोपिनी 1600 मलाई 1599 ल्याएर मलाई अगाडि ल्याइदिनुहोस् है अनि बल्ल म त्यो हिन्दूकृत कृष्ण हुन्छु नत्र भने हुँदैन है कि तर तपाईँले अब तपाईँले यो डिस्ट्र्याक्सन गर्नुभयो कि होइन विषय उठ्दै जाँदा होइन तपाईँले अघिको के कुरा उठाउनु होइन अब यो यथास्थितिमा रहँदैन मैले त्यो कुरा हेर्थेँ अब मलाई त्यो दोस्रो प्याराडाइम भन्न दिनु भएन क्या दोस्रो प्याराडाइम चाहिँ के हो भने अब चाहिँ के हुनु पर्यो भने मुक्तिको इमेन्सिपेसनको स्वार्थ हुनु पर्यो सबैको बहस मात्रै गरेर हुँदैन बहसले त फेरि बहस गरे गरे 8 वर्ष संविधान सभाको अनि संविधान बनाउने बेला त फेरि नियन्त्रणतर्फै गयो के अरे महाकालीको वर्षौँ वर्ष बहस गऱ्यो भरे त नियन्त्रण त अर्कैकोमा गयो त्यहाँ बहसले नियन्त्रणमा लाँदो रहेछ मुक्तितर्फ लाँदैन मुक्तिलाई केन्द्रबिन्दुमा राख्नु पर्यो एउटा होइन र राजनीति भनेको अर्कालाई नियन्त्रण गर्ने राजनीति होइन होइन अर्कालाई दमन गर्ने राजनीति होइन जुन मधेस आन्दोलन 6 महिनामा देखियो नि त होइन अहिले पनि देखिँदैछ त्यो दमन गर्ने राजनीति होइन कि स्वतन्त्र गर्ने राजनीति चाहिँ आउनु पर्यो एउटा अनि अर्को ज्ञान चाहिँ के भने
ज्ञानको ठेक्का चाहिँ प्रभुत्वशाली वर्गले अथवा बाहुनवादीहरूले पितृसत्तावादीहरूले अथवा पहाडिया एकाधिकारवादीहरूले हैन अथवा एउटा धर्म एउटा भाषाको एकाधिकारवादीको होइन त्यो ज्ञान भनेको सबैको हुन्छ र तपाईलाई अझै हेर्नु भने त आदिवासी बादको अन्तर्गतको जुन ज्ञानका कुराहरू छन् त्यो नै यो समग्रमा हेर्यो भने मानवको लागि मात्र हैन सबै जीव जीवात्माहरूको लागि चराचर जगतको लागि देखि लिएर पृथ्वीको जो जीवित छैन भन्नु न ढुङ्गा मुढा देखि लिएर सबैको लागि चाहिँ राम्रो छ भन्ने विचारहरू पनि छ त्यसकारण त्यो प्याराडाइम शिफ्ट हुने क्रममा छ त्यो भुइँचालो टेक्टोनिक प्लेटहरू दुईटा हल्लिराखेको छ हैन अस्तिको भुइँचालो जस्तै भयो त्यो धेरै गएर पुरानो पनि ढाक ढुक पनि नभत्काउने अनि नयाँ पनि बन्न नसक्ने जुन अधोकल्चे अवस्थामा अहिले हामी गइरहेछौँ त्यो धेरै दिन रहँदैन किन भन्दाखेरि जो कमजोर छ कमजोर सधैँ कमजोर हुँदैन परिवर्तन अवश्यम्भावी छ यथास्थितिमा होइन धन्यवाद तपाईँसँग केही विषय अरू पनि उठान गर्नु तर समयले हामीलाई साथ दिएन फेरि अर्कोबाट धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर कृष्ण भट्टाचार्य एउटा समाजशास्त्री पछिल्लो र विगत र वर्तमानको बारेमा एउटा विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।